Welcome everyone. आज हामी थर्सडे अप्रिल 2 मा साँझ इभिनिङको 5:34 मा चाहिँ यो पोडकास्ट गरिरहेछौँ र मसँग आज एज अ गेस्ट सुमन पौडेल मेरो दाइ पनि हुनुहुन्छ, तर म उहाँलाई चाहिँ एज एन एडुकेटर भनेर सम्बोधन गर्न चाहन्छु। दाइ, वेलकम टु आवर पोडकास्ट दाइ। Okay, thank you. So brief introduction दाइको बारेमा दिँदाखेरि चाहिँ he is currently the principal of Ankuram Academy, जुनलाई चाहिँ पहिला चाहिँ लिटल स्टार स्कुल भनेर चिनिन्थ्यो चितवनमा। So दाइ, how are you? I'm doing good. How are you? I'm fine दाइ, I'm fine. So आज हामी चाहिँ यो अहिले यो जुन यो ग्लोबल पेन्डेमिकले चाहिँ चारैतर्फ चाहिँ असर गरिरहेछ नि दाइ। हजुर, यसकै बारेमा चाहिँ बसेर चाहिँ सबैसँग बसेर चाहिँ गफ गरौँ भन्ने चाहिँ हाम्रो सोच हो। Okay. अनि त्यही अन्तर्गत चाहिँ मैले दाइलाई रिक्वेस्ट गरेँ, दाइले एकैचोटिमा हुन्छ भनिहाल्नु भयो हैन। सो थ्याङ्क यू फर द्याट। सो यो ग्लोबल पेन्डेमिकले चाहिँ दाइको डे टु डे लाइफमा चाहिँ कस्तो खाले इम्प्याक्ट दिइरहेको छ दाइ? Basically, I think we all are going through the same, consequences, right? Your consequences, your disease consequences, it's not just about, it's not just about sitting and doing a quarantine or self-isolation, just social distancing, and this has a very far-reaching, our mirror life, basically, I'm just sitting mostly at home, like everybody else. And then, but productivity कम हुँदै गएको छ हैन त? Productivity कम त भइराखेको छ हैन, जस्ट हामी like when we used to go out and meet people, that is come down. So basically as an educator, like I'm getting more engaged with virtual learning, okay? Oh, nice. So nice. Like just basically school को pages हरुमा हामीले worksheets हरु design गरेर हालिराखेको छौं, so that parents sitting anywhere can get access, right? And not only that, we are also getting our teachers engaged through Zoom conferencing. And so most importantly, we are trying to utilize our time in a most efficient way. So we can say as in नयाँ होराइजनहरु, लर्निङको नयाँ होराइजन हामीले सिक्दै छौं र कतिवटा कामहरु चाहिँ थातिरहेको कामहरुलाई हामीले अझै त्यसलाई चाहिँ पूर्णता दिइरहेछौं, हुन्छ नि? हजुर. So it's good in a way, right? Yeah, we can say it's going good, but like about overall situation, basically just about what will be the aftermath. It gives us a goosebump. Okay? It's basically it's really scary. अब हामी अहिले त हामीले एउटा के रे जस्ट हामी चाहिँ के होला भनेर बस्नु बाहेक त अरु कुनै एउटा ठाउँमै छैनौ नि त, हैन? किनभने कुनै पनि इन्फर्मेसन सोर्समा रेलेभेन्ट इन्फर्मेसन आइसकेको छैन। उही सबैले स्पेकुलेसन गर्यो, बस्यो त हो नि अहिलेलाई त। हजुर. हैन? अब हामीले आफ्नो तर्फबाट एउटा आफ्नो र्यासनलले सोचेको जतिको चाहिँ सोच्न सक्यो त्यति सोच्यो, नभए यो एउटा कन्क्रिट भन्ने त एउटा आइसकेको छैन नि त। सो यसले दाइको पर्सनल लाइफमा त यो खाले दिएको छ। व्हाट डु यु थिंक रिसेन्टली अनकुरम पनि एस्टाब्लिश इन अ सेन्स यसको नयाँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा चाहिँ यो थियो, अनि अब यो अहिलेको करेन्ट यो एक हिसाबको चाहिँ लकडाउन त्यसले गर्दाखेरि चाहिँ भएको चाहिँ इफेक्टहरु चाहिँ के पर्न गएको छ दाइ? क्यान यु इलाबोरेट? Basically अब गभर्नमेन्ट को रुल्स एन्ड रेगुलेशन्स को हिसाबले हामीले ओपनली लाइक अब एडभर्टाइजिङ देखि लिएर एडमिसन ओपन देखि भन्ने कुराहरु केही पनि गराएको छैनौ। So because like since at this point of time it is not that good enough to do that, हैन? र apart from that अब construction works हरु जो भित्र गलेली interior works हरु थियो, so it has come to a standstill, हैन? But thank God, हैन, हामीले basically we are almost बाहिरको एक्सटेरियरहरु सबै कम्प्लिट भइसक्दाखेरि चाहिँ yeah, it has impacted, but we can recover very soon. त्यही त। अनि टकिङ अबाउट मैले यो चाहिँ खास यो एम्प्लॉयमेन्ट अनएम्प्लॉयमेन्टको कुरामा चाहिँ ल्याउन खोजेको। जस्तै हाम्रो अर्गनाइजेसनसँग कतिजना एसोसिएटेड मान्छेहरु हुनुहुन्थ्यो,
कतिजना स्किल्ड हुनुहुन्थ्यो, कतिजना सेमी स्किल्ड हुनुहुन्थ्यो, कतिजना चाहिँ अनस्किल्ड इन अ वे, उहाँलाई एउटै काम चाहिँ आउने अरू त्योभन्दा बढी नआउने हुनुहुन्थ्यो। अब त्यो खाले सेगमेन्टलाई त धेरै असर परेको छ नि होइन त, जसलाई चाहिँ जो चाहिँ सेमी स्किल्ड र अनस्किल्ड भनौँ न, उहाँहरू सेगमेन्टलाई त एकदमै धेरै असर परेको छ नि होइन यसले। सो एक्ज्याक्टली अब बेसिकली जो स्किल्डहरू छौँ होइन, अब जो मान्छे लाइक टेक्नोलोजिकली जो लाइक सेभे टेक्नो सेभे भनिन्छ नि हामीले। हजुर हजुर हजुर। अब जो त्यो लेभलको मान्छेहरूलाई चाहिँ दे आर गेटिङ समथिङ बियोन्ड देयर डे टु डे लाइफ होइन, तिनीहरू दे आर गेटिङ वेज टु गेट एन्गेज के। तर हजुरले भने जस्तै लाइक बेसिकली द वान्स हु आर भेरी सेमी स्किल, हु आर नट सो वेल versed with technology, I think life might have come to a standstill, and in a way हो yeah. त्यही त अब मान्छेले दिनदिनै काम गर्यो, खायो, अनि त्यसपछि लाइक आज बिहान काम गर्यो वा एउटा निश्चित एउटा आउने एउटा बाटो मात्रै हुन्छ, जाने बाटो धेरै भए हुन्छ त्यस्तो खाले मान्छेमा चाहिँ। अनि उनीहरूकोमा त त्यो आउने बाटै बन्द भएपछि झन् गाह्रो पर्ने स्वाभाविक नै भयो नि होइन र। हो सो बट लाइक मलाई चाहिँ फेरि अझै एउटा यसमा के जोड्न मन लाग्यो भन्दाखेरि अब लाइक बिकज बेसिकली हामी अब सोसियल मिडियामा छौँ होइन, सो आई कुड सी अ लट अफ गुड वर्क के। जस्तै मेरै अब लाइक बेसिकली आई एम इन्भल्भ इन स्कुल कलेज होइन, आई कुड सी सम अफ माई स्टुडेन्ट्स, some of them are feeding the street dogs. Some organizations are also working together to provide food to the deprived. So I think like this is the time where we can see that people are coming together to help the society. So I see that as a better aspects. त्यही त। अनि जस्तै फर इक्जाम्पल अब हजुरसँग चाहिँ मैले बियोन्ड यो एजुकेसनको भन्दा बियोन्डको कुरा सोद्धाखेरि जस्तै अहिलेको यो सिचुएसनमा कतिवटा बिजनेस, ट्राभल, हजुरको टुरिज्म, एयरलाइन्स इन्डस्ट्रीहरू त एक हिसाबले बन्द, सटडाउन, उनीहरू कति टाइम लाग्छ रिकभर हुन त्यो थाहै छैन, कति महिनापछि चल्छ त्यो पनि थाहा छैन। तर कतिवटा बिजनेस जस्तै अहिले हजुर म जेमा बोलिरहेछौँ यो खाले बिजनेस होइन त। अनि त्यसपछि गएर कति क्लिनिङ इन्डस्ट्रीहरू, कति चाहिँ ड्रप सिपिङ इन्डस्ट्रीहरू, लजिस्टिक कम्पनीहरूले कति राम्रो पनि गरिरहेको छ नि त फेरि होइन। यो एडभर्सिटीमा त कतिवटा बिजनेस त बुम पनि भइरहेको छ नि त होइन। हो अब जस्तो लाइक होइन हजुरले यो भन्दाखेरि चाहिँ मलाई ठ्याक्कै लाइक बिकज आई टिच बिजनेस इन्भाइरोमेन्ट भन्ने सब्जेक्ट छ कि हामीले ब्याचलर्समा पढाउनु पर्ने। सो वी अलवेज से द्याट यो जो एक्सटर्नल इन्भाइरोमेन्ट छ विच वी क्यान नट कन्ट्रोल होइन, सो इट हेज अ फार रिचिङ इम्प्याक्ट एज वेल एज इट इज मल्टिफेसेड कि होइन। अब त्यही त हो नि लाइक जस्तो हजुरले भने जस्तै बेसिकली देयर आर फ्यु कम्पनीज अब यहीँ लोकली स्टार्टअप्सहरू र जो कम्पनीजहरू जसले चाहिँ लाइक सम अफ देम हेज डाइभर्ट देम सेल्फ इन्टु मेकिङ सेनिटाइजर्स होइन, उहाँहरूलाई त ग्रोथ भइरहेको छ। अब बेसिकली एकदम हार्ड हिट एरिया भनेको चाहिँ बेसिकली अब हामीले भनौँ न एन्टरटेनमेन्टको पार्टमा, जस्तो लाइक यु टक अबाउट सिनेमा हल्स नाउ आई थिङ्क बन्दै भयो होइन। सो द्याट्स लाइक नट ओन्ली द्याट, अब हाम्रो इन्टरनेसनल एरिनामा हेऱ्यो भने पनि इफ यु लुक इन्टु द एमाउन्ट अफ स्पोर्टिङ इभेन्ट्स द्याट वेयर सपोज टु ह्यापन नाउ होइन, अब यो स्पोर्टिङ इभेन्ट्स त सबै क्यान्सल भयो नि त। अब लाइक वेदर यु टक अबाउट योर अब फुटबलदेखि हेरेर एनबिएदेखि हेरेर यो सबै कुरा ओलम्पिक नै हुनेवाला थियो, ओलम्पिक नै क्यान्सल भयो। हजुर क्यान्सल भयो होइन। अब नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि लाइक द पार्ट वाज लाइक वी वर सो एक्साइटेड अबाउट 2020 visit Nepal होइन, and then in hope of that visit Nepal, many of these business people, many people have invested a lot in hotels, in tourism sector. So now like I think the situation basically I have read an article somewhere is like in an Harvard Business Review, it says that it will make many companies liquidate, bankrupt, rather than killing so many numbers of people. So so this will have a very disaster. It will bring a lot of disaster. The aftermath is something that's something which we cannot imagine. यहाँ मैले हजुरसँग एउटा सोध्न खोजेको थिएँ, जस्तै फर इक्जाम्पल हामीले जुन त्यो 2008 को चाहिँ रिसेसन भन्ने फेस गर्यौँ वा हाम्रो कन्ट्रीले फेस नगर्ने हामीले जुन त्यो पढ्यौँ नि, त्यो चाहिँ एउटा कुनै एउटा ठुलो एउटा बिग कम्पनीहरू, ठुलो बिग जायन्टहरू चाहिँ लिक्विडेट भएर वा तिनीहरू चाहिँ ब्याङ्क्रप्ट भएर चाहिँ त्यो सिचुएसन आएको
थियो भने अहिलेकोमा त एउटा इकोनोमी चाहिँ हल्ट भएर वा कामै गर्न नपाएको भएर यो सिचुएसन आएको हुँदा यो हजुरको जुन हजुरले भन्नुको आफ्टरमा त्यो अस्ति 2008 को लेभलमा पुग्छ कि त्योभन्दा अलिकति नर्मल नै हुन्छ हजुरलाई के लाग्छ त अब अहिलेको सिचुएसन त इट्स बेसिकली हामी वेट एन्ड वाच मात्रै छ हैन त्यही अहिले त हामी काम गर्न नपाएर चाहिँ हामी अहिले काम गर्न नपाएर चाहिँ इकोनोमी रोक्या हो नि त हैन सो यसले चाहिँ 2008 जतिकै इम्प्याक्ट नपार्ला कि what do you think बेसिकली हेरौँ है लाइक अब हामी इफ वी हेभ टु गो ब्याक टु द हिस्ट्री हैन अब जस्तो ग्रेट रिसेसन 1930s मा आयो हैन त्यहाँबाट बेसिकली वी टक अबाउट लाइक फाइनान्शियल क्राइसिस 2007-8 भनौँ न हैन अब यो सबै फ्याक्टर्सहरू त बेसिकली दे वेयर समथिङ विच वाज नट एफेक्टेड बाई मोस्टली लाइक द एक्सटर्नल इन्भाइरोमेन्ट के हैन अब यो मतलब एक्सटर्नल इन्भाइरोमेन्ट इन द सेन्स लाइक अब नेचुरल एपिडेमिक्स या पेन्डेमिक जो भइरहेको छ त्यो त होइन हैन अब अहिलेको सिचुएसन इज समथिङ लाइक इट इज समथिङ विच इज नट कन्ट्रोलेबल बाई एनी वान अफ अस हैन अब हजुरले भने जस्तो लाइक बेसिकली हामी सबै वी वान्ट टु डु बट वी क्यानट डु भन्ने सिचुएसनमा छौँ अहिले तर यसदेखि बाहिर निस्किसकेपछि पनि त हैन इभन आफ्टर दिस आफ्टर सम लाइक आफ्टर दिस वेन इट गेट्स आउट इट बिकम्स भेरी डिफिकल्ट के अब त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क मेनी अफ दोज फ्याक्टर्स अब बेसिकली अहिले हामीले हेऱ्यो भने लेबर्सहरू होइन अब वेदर लाइक हामीले अब 1 महिनापछि खोल्यो भने पनि उसले गर्ने त त्यही 1 दिनमा जति सक्छ त्यति नै काम गर्ने त होइन सो यो अब 3-4 महिना जस्तो अब होटल इन्डस्ट्रीले त्यो 3 महिनाको लस कहिले पनि रिकभर गर्न सक्दैन नि होइन फ्लाइट पनि अब बेसिकली पहिला एउटा पाइलटले लाइक मेबी 80 आवर्स फ्लाइ गर्थ्यो भन्ने पार्टलाई अब 3 महिनापछि चाहिँ वी क्यान नट इन्क्रिज द्याट फ्याक्ट्रिजहरू पनि 24 आवर्स त हो नि काम गर्ने मलाई हजुरले भनेको ठ्याक्कै राम्रो के लाग्यो भने यो त हाम्रो हातमै छैन के त्यसै 2007-8 को चाहिँ हामीले कुनै एउटा चाहिँ पोलिसी गभर्मेन्टले युज गर्ने टुलहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ एउटा के अरे करेक्ट सिचुएसनमा ल्याउन सकिन्थ्यो भने यो त हाम्रो हातमै छैन नि त हैन सो यो झन् यो चाहिँ त्यो हिसाबले झन् वर्स सिनेरियो छ हैन त छ है अब जस्तो मैले हिजो अस्ति नै लाइक आई हेभ सीन अ भिडियो होइन आई डोन्ट नो वेयर इट इज बट इट कुड बी समवेयर इन युरोप एन्ड इटाली और समवेयर इज लाइक अब मान्छेहरूलाई द गभर्मेन्ट हेज आस्क्ड देम टु लकडाउन होइन तर लाइक द्याट सपिङ रिटेल मलमा चाहिँ देयर हेज बिन पिपल आर ब्रेकिङ इट टु टेक अवे द गुड्स होइन सो अब अहिले चाहिँ द मोस्ट स्केरी पार्ट इज नाउ एभ्रिबडी इज स्केयर्ड to get themselves infected हैन तर if you talk about अघि हामीले जुन unskilled को पार्टमा like we also talked about the poor section of the people so if they are hit by a hunger then they will not care about anything I think like this you see that situation will be the worst जस्तो लाग्छ कि मलाई एकदम हो नि त हो नि त्यो मैले चाहिँ मैले सोचेको पर्सपेक्टिभ अर्को थियो तर हजुरले जुन भन्नुभयो त्यो त यो त हाम्रो कन्ट्रोलेबलै छैन फर्स्ट थिङ र अर्को कुरा चाहिँ ल यो सिचुएसन चाहिँ नेक्स्ट 2 मन्थ भित्र चाहिँ एक हिसाबको नर्मलाइज भए पनि यो 2 मन्थको त उसले रिकभर गर्नलाई त उसले त एक्स्ट्रा गर्नु पर्यो हैन वा उसले चाहिँ आफ्नो कस्ट मिनिमाइजतिर जानु पर्यो जुन सम्भव नहोला कतिवटा कम्पनीको लागि हैन वा उसले चाहिँ कतिवटा चाहिँ मान्छेहरूको चाहिँ जब कट अफ गर्नु पर्यो त्यो फेरि अर्को इम्प्याक्ट देखाउँछ त्यसले फेरि हैन सो यसले त एकदमै त्यो लङ लास्टिङ भनौँ न दीर्घकालीनसम्म चाहिँ यसले चाहिँ इम्प्याक्ट देखाउनेवाला छ स्योर त्यसलाई त स्योरै छ इभन नेपालकै केसमा पनि अब कतिजनाहरू त नेपाल त अब अर्थतन्त्रको हिसाबले त हेर्दाखेरि त रेमिटेन्समा धेरै भर पर्ने देश छ अब अहिले कतिवटा कम्पनीले त नेपाल जस्तो कम्पनीमा त कतिजनाले कट अफ गरेको छन् आफ्नो इम्प्लोइ भने बाहिरतिर झन् त्यो रेसियो झन् बढ्नेवाला छ स्योर सर्ट होइन अनि कतिजना बाहिर गएको मान्छेहरू फेरि उनीहरू जान नपाउने भए अब त्यो त्यसरी त जुन रेभेन्यूबाट चाहिँ जुन यो रेमिटेन्सबाट कन्ट्री चाहिँ चल्थ्यो भनौँ त्यो त अब एक हिसाबले त त्यसको ठुलो इम्प्याक्ट देखिनु भयो नि त हो
हैन। हजुर सो हजुर इभन 2007-8 को भन्दा पनि यसले चाहिँ त्यो लेभलको जस्तै जस्तै इम्प्याक्ट चाहिँ यसले चाहिँ स्योर सर्ट देखाउने भयो हाम्रो हाम्रो देखाउने अहिलेको। भयो अब हजुर अब हाम्रो सिचुएसन पनि त्यस्तै छ इभन लाइक अब संसारभरि कि हामीले इकोनोमिक इम्प्याक्ट्सहरू हेऱ्यो भने पनि होइन हजुर अब भनौँ न फाइनेन्सियल इम्प्याक्ट जे छ अब स्टक मार्केट्सहरू क्रास भइरहेको छ अब रसिया साउदी अरेबियामा होइन अब यो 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 सबै चिजले त कतै न कतै बेसिकली हजुरले भने जस्तै हाम्रो जस्तै नेपालीहरू लाइक सेमी स्किल वर्कर्सहरू वेन दे आर गोइङ आउट फर द ब्लू कलर जब होइन अब अहिले त बेसिकली सबै कम्पनीजहरूले दे हेभ स्टप्ड वर्किङ होइन अब नयाँ पोलिसीमा बेसिकली त्यो बसेको दिनलाई वेदर दे विल पे अब किन भन्दाखेरि नो वर्क नो पे भन्ने कन्सेप्टहरू पनि छ होइन त्यही त उनीहरूले अब कस्तो खाले कन्ट्र्याक्ट गरेको त्यसमा पनि भर पर्ने भयो तर प्रायः जसो यो ब्लू कलर जब जुनहरूले भन्नुभयो त्यसमा त मेनली त डे टु डे बेसिसमा नै हुन्छ धेरै जसो चाहिँ हैन। सो हजुर हजुर भन्नु न। आज पनि हामी आज योभन्दा अगाडि पनि हामी एनवाइएफ को नेसनल वाइड नेपाल एनवाइएफ च्याप्टर पुरै मा पनि डिस्कसन हामी एकजना लयरसित नै आज लर्निङ सेसन थियो कि हाम्रो यसमा पनि अब धेरै जस्तो हाम्रो जति पनि अब एनवाइएफको मेम्बर्सहरू हुनुहुन्छ होइन उहाँहरू अब धेरै जस्तो जसको आफ्नो इन्डस्ट्रिजहरू छ उहाँहरूको क्वेसन पनि त्यही थियो कि अब बेसिकली हामी यो एक मन्थ त बेसिकली वी आर पेइङ देम फर स्टेइङ आइडल होइन तर लाइक अब क्यान वी युज देम फर ओभर टाइम अब यसले गर्दाखेरि चाहिँ थुप्रै इम्प्याक्ट्सहरू आउँछ सो इफ अब सिचुएसनको इट्स बिन लाइक 1 विक इट हेज बिन एक्सटेन्डेड टु एनदर 1 विक तर यो सिचुएसन कसैले राम्रै भयो भने पनि इभन इफ आई हेभ टु आस्क यु अर माइ सेल्फ होइन so we will feel very scared to go out in a public we will feel very scared to like because जस्तो अहिले हामी योभन्दा अगाडि जे जसरी हामीले काम गरिराखेको आई थिङ्क लाइक यो सिचुएसन निस्किँदाखेरि पनि हामी त्यसरी नै सहज तरिकाले वी क्यान नट गो एन्ड मिट इच एन्ड एभ्री वान कि आई थिङ्क लाइक वी विल अल मेन्टेन आवर सोसियल डिस्टेन्सिङ होइन हो नि कता न कता त्यो साइकोलोजीले हिट गरिराखेको हुन्छ नि त किनभने अझै यो साइकोलोजीले अझै बुस्ट गर्नु त के खाले कुरा आउँछ जस्तै अब मैले लास्ट टाइम हेर्दाखेरि अब अहिलेको कोरोनाको केस चाहिँ वुहानमा चाहिँ नयाँ केस नथपिएको तर त्यहाँ अर्को नयाँ रोग देखिएको भन्ने खाले कुरा आएको छ होइन यो खाले कुराले झन् हामी झन् त्रसित झन् हामी स्केयर्ड हुने त स्वाभाविक नै भयो नि त स्वाभाविक नै छ अब बेसिकली अब अर्को पार्ट भनेको वेन वी आर स्टेइङ एट होम होइन एन्ड देन लाइक इफ वी आर थिङ्किङ अबाउट द फ्युचर एन्ड अदर थिङ्स अब बेसिकली in the long run the cases of depression may go high okay? So the in my point of view the world will not be the same as it was okay definitely like we भनौँ न आई थिङ्क अहिलेको सिचुएसनले कस्तो छ भन्दाखेरि हामी आफ्नै फ्यामिली मेम्बर्ससित पनि we are feeling really scared to get close to them अब यो त फ्यामिलीको लेभलमा भयो त अझ मैले देखेको त एउटा स्केयर्ड पार्ट चाहिँ जस्तै यु टक अबाउट युरोप यु टक अबाउट नर्थ अमेरिका वा अमेरिका एज अ कन्ट्री वा इन्डिया त्यहाँ कतिवटा चाहिँ यो चाइनिज फेस भएको मान्छेहरूलाई वा चाइना ओरिजिन भएको मान्छेहरूलाई रेसिजमको इस्युहरू पाएको इभन इन्डियामा पनि यो नर्थ इस्टको चाहिँ मान्छेहरूलाई चाहिँ कति ठाउँमा चाहिँ अलिकति बुली गरेको यो खाले सिचुएसनले त झन् एउटा त्यो जुन एउटा हार्मोनी पिस थियो त्यसलाई त यसलाई झन् बढावा के अरे झन् कम गराउनु भयो नि त त्यही त अब जस्तो बेसिकली अब भनौँ न अहिले हाम्रो पार्टमा जस्तो अब लाइक इट विल हेभ अ लट अफ पोलिटिकल इम्प्याक्ट कल्चरल इम्प्याक्ट होइन जस्तो हामीले अहिलेसम्म ग्लोबलाइजेसनको पार्टमा हेर्दाखेरि एभ्रिबडी वाज लुकिङ इट एज अ भेरी पोजिटिभ एस्पेक्ट होइन तर जो एपिडेमिक जो हुवानदेखि सुरु भयो र वर्ल्ड वाइड स्प्रेड हुनु त्यसले त कुनै पनि कन्ट्री वा बोर्डर हेर्दैन रहेछ हेर त्यही त त्यो भनेको त जुन पोजिटिभ वेमा हामीले ग्लोबलाइजेसनलाई हेरेको थियौँ अब अहिलेको पार्टमा के देखियो भन्दा त वुहानदेखि एपिडेमिक सुरु भयो र बिकज अफ ग्लोबलाइजेसन इट हेज बिकम अ पेन्डेमिक होइन अब त्यसले गर्दाखेरि चाहिँ लाइक बेसिकली अब मेनी अब इफ यु आर टकिङ अबाउट द न्युयोर्क टाइम्स यिनीहरूको सबैको यु रिड देयर आर्टिकल्स होइन
everybody is somewhere somehow trying to boycott themselves from China, okay? हुन्छ नि अब त्यसले मात्रै नभएर चाहिँ लाइक अब बेसिकली पिपल विल स्टार्ट सस्पेक्टिङ इच एन्ड एभ्रिथिङ हैन अब बोयकट गरेर त अब त्यो सल्युसन त आई डोन्ट थिंक त्यहाँ कुनै सल्युसन छ किनभने चाइना एज अ ठुलो बिग इकोनोमी कुनै कन्ट्रीले उसलाई बोयकट गर्न खोज्छ भने त उसलाई भन्दा त्यो कन्ट्रीलाई धेरै गाह्रो पर्ला हैन तर कन्ट्रीले चाहिँ एउटा रेस्पेक्टिभ मेजर्सहरु चाहिँ लिनु पर्यो के हैन इन टर्म्स अफ अब के अरे हेल्थ के अरे आउने इमिग्रेन्टहरुको हेल्थ चेकअप चाहिँ एयरपोर्टमै गर्नेदेखि लिएर इभन पोस्ट कोरोना पछि पनि जति पनि इमिग्रेन्टहरु आउँछ उनीहरुको चाहिँ फर्स्टमा चाहिँ हेल्थ के अरे चेकअप चाहिँ इमिग्रेसनमा वा एयरपोर्टमै भइदियो भने उनीहरुको हेल्थ हिस्ट्रीहरु चाहिँ पहिले लिदियो भने अनि त्यो भयो भने चाहिँ नेक्स्ट के अरे एपिडेमिक चाहिँ यो लेभलमा चाहिँ फैलिन नसक्ला कि हैन हजुर हजुर त्यही भएर चाहिँ यो खाली मेजर्स लियो चाहिँ हुन्छ तर बोयकट गरेर चाहिँ अब चाइना एज अ बिग इकोनोमीलाई नै बोयकट गरेर त कन्ट्रीलाई जसले बोयकट गर्छ त्यसलाई नै झन् गाह्रो पर्छ जस्तो चाहिँ आई फिल द्याट है हो बेसिकली अब लाइक एभ्रिथिङ त्यही त भने नि अब सबैको प्रोडक्सन सेन्टरै चाइना हो हैन अब लाइक बेसिकली चाइनालाई बोयकट गर्नु भनेको इन्फ्लेसन बढ्नु हो के सबै चीजमा एकदम हैन एन्ड देन लाइक अब नाउ अब भनौँ न पहिला जस्तो लाइक इफ वी वुड ह्याभ टक्ड अबाउट 50 डिकेड्स लाइक 5 डिकेड्स ब्याक हैन अब त्यतिखेर हुने भए इट कुड ह्याभ बीन समथिङ डिफरेन्ट अब नाउ एभ्रिथिङ इज कनेक्टेड हैन अब लाइक संसारको एभ्री प्रोडक्ट इज इट्स नट जस्ट अबाउट चाइना लाइक it gets assembled through everywhere okay हैन but at the same time हजुरले भने जस्तै अब लाइक basically there is the boycotting or stopping something is not a solution but we have to be very careful हैन अब looking at the positive side को perspective मा हेर्दाखेरि चाहिँ लाइक I think if things will get better in the days to come हाम्रो आफ्नो पर्सनल हाइजिन मा चाहिँ basically like even if we talk about us हैन I think हामी चाहिँ अब पर्सनल हाइजिनमा अझै we will become much more conscious हैन प्लस प्लस अब हाम्रो द वे हाम्रो फुड ह्याबिट पनि के लाइक समडे हामी केही कुनै दिन हामी चाहिँ भोकै पनि बस्छौँ घरको कुनै पूजा भयो भने वा केही फास्टिङ भयो भने कुनै दिन चाहिँ हामी वाइल्ड बडीको त्यो एउटा मेटाबोलिजम के अरे एउटा त्यो पाचन क्रियालाई नै गाह्रो हुने गरी चाहिँ हामी जे पनि खाइदिन्छौँ नि त हैन सो हामीले फुड ह्याबिट वा हाम्रो इटिङ ह्याबिटलाई पनि चेन्ज चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि त्यो लाग्छ हैन र अब कतिवटा स्टडीले चाहिँ के भन्छ नि सकेसम्म चाहिँ हुन्छ नि कम गर्ने इभन यो माछा मासु खाना पनि अलिक कम गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने खाले चाहिँ कुराहरू अहिले देखाइरहेछ हजुर किनभने अब यो केस कता न कता गएर जस्तै स्वाइन फ्लू भनौँ अब बर्ड फ्लू भनौँ वा अहिलेको कोरोना पनि एउटा कुनै एउटा अर्कै एउटा एनिमलबाट चाहिँ मान्छेले चाहिँ लिएको भएर त्यहाँबाट आएको भन्ने चाहिँ एउटा एक हिसाबको कुरा भइरहेको छ हैन सो हामीले इभन फुड ह्याबिटमा पनि सोच्नु पर्छ होला मेरो विचारमा चाहिँ हैन हो अब बेसिकली हामीले हजुरले भनेकै कुरामा मैले कनेक्ट गर्दाखेरि चाहिँ हैन अब हामीले भनौँ न हामीले जुन पर्सपेक्टिभमा कन्जम्सनले गर्दाखेरि भन्ने भयो नि हैन अब बेसिकली हजुरले अघि भने जस्तो अब स्वाइन फ्लूदेखि लिएर म्याड काउ डिजिजदेखि लिएर बर्ड फ्लूदेखि लिएर इबोलादेखि लिएर अब सार्स हैन अब यो सबै कुरा चाहिँ बेसिकली इट हेज कम फ्रम मोस्टली फ्रम एनिमल्स भन्ने पार्ट छ हैन सो लाइक अब बेसिकली यति हामीले मात्रै नभनेर लाइक अब यो कुरामा चाहिँ आई थिङ्क लाइक जुन भनौँ न एनिमल राइट्सको लागि जो पेटाले आफ्नो तर्फदेखि जे गर्न सक्थ्यो हैन अब लाइक लेट द वर्ल्ड बिकम्स भिगन भन्ने कन्सेप्ट चलिरहेछ हैन सो आई थिङ्क अब कस्तो छ भन्दाखेरि यसमा चाहिँ मेरो ओपिनियन चाहिँ लाइक पिपल फर्गेट थिङ्स भेरी फास्ट एकदम सो लाइक यो नगरौँ यो लेट्स गो भिगन लेट्स गो दिस भन्ने कुराहरू त आजदेखि हैन इट्स बिन देयर फर सच अ लङ टाइम हैन तर आई थिङ्क लाइक इट्स अल अबाउट सेल्फ अवेयरनेस हैन यो people try to forget things एकदम फास्ट भन्दाखेरि चाहिँ हाम्रो यो अहिलेको यो अंकुरमको बिल्डिङहरु कतिको अर्थक्वेक रेजिलेन्ट छ त
एकदम त्यो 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 सबै हामीले विचार गरेर बनाइराखेको होला नि हैन अलिकति इन्फ्रास्ट्रक्चरहरू डेफिनेटली हजुर डेफिनेटली अब हामीले त्यही त्यसो भए हामीले चाहिँ त्यो भुले छैनौँ हैन बेसिकली अब 2012 यो मा कुरा टक्क क्लिक भइहाल्यो सो मुभिङ अन यो क्राइसिस सिचुएसनमा चाहिँ मान्छेले मेनली हेर्ने भनेको के रहेछ भने एउटा गभर्नमेन्टले के स्टेप लिन्छ अनि त्यसपछि गएर फाइनेन्शियल इन्स्टिट्युसनहरूले के स्टेप लिन्छ हस्पिटलहरू डेली कन्ज्युमेबल गुड्सहरू यो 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 अनि त्यसपछि यो केसमा चाहिँ हामी एज अ कन्ट्री नेपाल कस्तो केसमा चाहिँ कस्तो लाइक अहिले हेर्ने भनेको त मेनली गभर्मेन्टल प्र्याक्टिस गभर्मेन्टले के गरिरहेको छ वा ब्याङ्कहरू चाहिँ मान्छे प्यानिक नहोस् भनेर क्या ब्याङ्कहरूले चाहिँ फाइनेन्सियल किनभने मान्छेलाई पैसा त चाहिराख्यो सो फाइनेन्सियल हेल्पहरू गरेको छ कि छैन हस्पिटलहरू कतिको चाहिँ कतिको क्विक छ कतिको नजिक छ हैन अनि त्यसै डेली कन्ज्युमेबल गुड्सहरू कतिको पाइराखेको छ यो खाले कुरामा चाहिँ हाम्रो गभर्मेन्ट चाहिँ कतिको लाइक इन यो पर्सपेक्टिभ कतिको राम्रो गरिरहेको छ वा कति ठाउँमा चाहिँ मान्छे हाम्रो गभर्मेन्टले चाहिँ अझै ध्यान पुर्याउनुपर्छ व्हाट डु यु थिंक दाइ आई थिंक लाइक अब अहिलेको पोइन्ट अफ भ्यूमा चाहिँ बेसिकली I will not be a right person to give a suggestion sitting at my home and talking about what हाम्रो मत मात्रै हो यो हैन हैन तर मैले भन्न खोजेको हजुर त्यही त आइएम कमिङ टु द्याट पोइन्ट इज लाइक अब जस्तो गभर्मेन्टले जतिको आफ्नो पोइन्ट अफ भ्यूदेखि चाहिँ गर्न सक्ने पर्ने कुराहरू जो गरिराखेको जस्तो पनि लाग्छ मलाई हैन अब बट एट द सेम टाइम लाइक सबै चिजमा लाइक there are negative parts also अब talking about our country as such हैन अब हामी आफैमा हेर्यौं भने पनि हामी अब ह्युमन डेभलपमेन्ट इन्डेक्स देखि अरु सबै फ्याक्टर्समा हेर्दा we are not doing good के अब लाइक बेसिकली भनौं न अब त्यही पर्सपेक्टिभ देखि if you look at country like Italy हैन अब मेडिकल फिल्डमा को पार्टमा हेर्यो भने हैन they used to be वर्ल्ड 5 टप 5 र्याङ्किङमा आउने कन्ट्री हो र अब अहिले हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ बेसिकली अब आई थिंक इट्स नट जस्ट अबाउट द गभर्नमेन्ट द होल कन्ट्री इज लाइक वी आर नट एक्ज्याक्टली प्रिपेयर्ड फर एनिथिङ लाइक दिस हैन अब इन टर्म्स अफ लाइक अब फाइनेन्शियल इन्स्टिट्युसन्स लाइक बेसिकली अब ब्याङ्क्सहरूले मेबी लाइक अनलाइन ब्याङ्किङदेखि लिएर अल दिस अदर फ्याक्टर्स दे आर डुइङ इट हैन अब हस्पिटलकै पार्टमा हेऱ्यो भने पनि द डक्टर्स द नर्सेस हैन अब बेसिकली गभर्नमेन्टले मात्रै नगरेर लाइक इभन प्राइभेट दे आर ट्राइङ देयर बेस्ट है बट लाइक दैट्स व्हाट अब मैले देखेको चाहिँ हस्पिटल त यति राम्रोसँग एस्केलेट गर्न सक्ने हो नि जस्तै फर एक्जाम्पल अनलाइन मेडिसिन के रे ड्रप गर्ने वा लजिस्टिक कम्पनीहरू कति छन् हैन उनीहरूलाई लिएर कोही शंकास्पद मान्छे छन् भने त्यो मान्छेहरू चाहिँ हुन्छ नि गएर उनीहरूको चाहिँ स्याम्पल लिएर आएर चेक गरेर उनीहरूले घरमा चाहिँ आफ्नो उसको पर्सनल मोबाइलमा मेसेज गरेर हस्पिटल पनि कति केसमा त सुरुको चरणमा त उनीहरू त धेरै चाहिँ अनलाइन पनि जान सकिन्छ नि त तर नेपालको केसमा त कोही पनि देखिएन कि अहिलेसम्म कुनै पनि हस्पिटलले त्यो इनिसिएटिभ लिएको चाहिँ अहिलेसम्म सुन्नमा आएन भनौँ न त्यसको लागि चाहिँ आई थिंक अब त्यो जुन छ नि हाम्रो जुन पर्सपेक्टिभ छ अब लाइक बेसिकली अब हस्पिटलको पोइन्ट अफ भ्यूमा पनि जस्तै एकजना दुईजनाले गरेर हुने कुरा होइन यो होइन बेसिकली अब भनौँ न त्यो आइडीको पार्टमा पनि एनेबल गर्न सक्नु पर्यो अब लाइक बेसिकली अब एपको पार्ट हुनु पर्यो त्यसमा होइन हजुरले भने जस्तो दिस इज एन अपर्च्युनिटी अब त्यही त हो नि हामीले जुन यो सिनारियोमा चाहिँ बेसिकली अब दे कुड बी मेनी न्यू स्टार्टअप्स द्याट मे कम अप के बिकज अब भनौँ न प्रपर एन्टरप्रेन्योरले त प्रब्लमलाई नै त्यसको सल्युसनतिर क्रिएट गर्छ नि त जस्तै टेक एन एक्जाम्पल अफ यो पेटिएम के इन्डियामा हैन त इन्डियामा पहिला यो नोटबन्दी हुनुभन्दा अगाडि पनि पेटिएम थियो तर पेटिएमले हाइप कहिले लियो भने जबदेखि चाहिँ नोटबन्दी सुरु भयो नि त्यसपछि मान्छेले चाहिँ पेटिएम फ्रिक्वेन्टली युज गर्न थाल्यो नि त हैन सो एडभर्सिटीमा त त्यो एउटा बिजनेस त स्केल गर्न सक्छ नि त स्केल गर्न सक्छ हैन सो यो केसमा चाहिँ अब कति केसमा नेपालमा चाहिँ यो डिजिटल वालेटहरूले चाहिँ गरिरहेका छन् फर इक्जाम्पल फोन पे यो आइएमए पे ई सेवाले गरिरहेका छन् तर हस्पिटलको लागि चाहिँ यो डिफ्रेन्ट भर्टिकल हुन सक्थ्यो नि त तर उनीहरूले त्यसलाई ट्याप इन गर्न चाहिँ अलिक नसकेकै हो जस्तो मलाई चाहिँ लाग्छ क्या आई थिङ्क सो अहिले चितवनको केसमा पनि भाटबटिनले अनलाइन गरिरहेको छन् होइन द्याट इज अ भेरी गुड इनिसिएटिभ होइन अनि तर हस्पिटलहरूको केसमा चाहिँ गर्नुपर्ने थियो तर अब होला उनीहरूको पनि
कतिवटा लिमिटेसनहरू होला हैन त्यसमा त अब हामीलाई त अलि हामी त्यो लिमिटेसनको बारेमा थाहा नभएको तर त्यो पनि गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो नि त निले त हो अब बेसिकली हामीले भनौँ न एक्जाम्पल लाइक हैन अब जस्तो ग्रेट रिसेसन हैन जस्तो इफ हामीले अघि जुन कुरा गरेको थियौँ नि अघि नै 2008 मा जो ग्रेट रिसेसन भयो हैन 2007-8 मा अब त्यसमा पनि लाइक हैन बेसिकली अब कतिवटा कम्पनीजहरू जस्तो लाइक हैन फर एक्जाम्पल WhatsAppलाई हेर्यो भने 2009 मा आयो हैन अब त्यसरी नै लाइक हैन अब थुप्रै कुराहरू चाहिँ लाइक हैन आफ्टर रिसेसन people, the entrepreneurs are basically they are looking for a problem and they will come up with a solution. Okay? So great recession. I think like your cheese is the medical point of view. Like there could be many lot of things. So at the end of the day, IT ne or is to pura unsa so boom गर्छ. Oh, no doubt. अब अहिले हेर्नु न अब हजुर र IT पनि छ अनि अर्को चाहिँ सोर्स अफ मान्छेले चाहिँ घर बसिरहेछ उनीहरूले सोर्स अफ एन्टरटेनमेन्ट चाहिरहेको छ क्या नट नेसेसरीली मुभी वा के अरे कुनै एउटा खतरै कुरा हुनु पर्दैन तर फर इक्जाम्पल अहिले हामी गरेको पोडकास्ट पनि यदि हामीले टाइमली निकाल्यौँ र मान्छेहरूसँग चाहिँ अहिले फुर्सद छ सो देयर इज अ प्रोबेबल कि धेरै मान्छेले यो कुरा सुन्नेवाला छ हैन सो एज अ कन्टेन्ट वा एज अ आइटी इन्डस्ट्री यो त बुम हुनेवाला छ नि त हैन अब जस्तो अहिलेकै एक्जाम्पल हेरौँ न हामीले जस्तो फर एक्जाम्पल अब यो सोसियल डिस्टेन्सिङ र आइसोलेसन हुने बित्तिकै जसमा हामीले अहिले मिटिङ गरिराखेको हुन्छ भने जुम हैन अब इट हेज टेकन अ लिप जम्प के त्यो हैन अब त्यसरी नै लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो मैले भने ग्रेट रिसेसन पछिको जस्तो लाइक WhatsApp या उबर जुन 2009 मा आयो आफ्टर ग्रेट रिसेसन अफ 2008 हैन अब त्यसरी नै हजुरले भने जस्तै मोस्ट प्रोबेबली एन एन्टरप्रेन्योर हु हेज एन आई फर अ सल्युसन हैन अब डेफिनेटली देयर विल बी समथिङ न्यू that we can expect and that will change the way we यसमै जोड्न खोजे जस्तै एकदमै त्यो पोइन्ट आउट गरेर नै लाइक यु बीइङ अ टिचर अ प्रोफेसर हैन दा हजुरलाई चाहिँ पोजिटिभ इम्प्याक्ट एज इन कस्तो खाले बिजनेसहरू चाहिँ बुम हुन सक्छ जस्तो लाग्छ अहिलेको रिसेन्ट यो टाइममा र यो पछिको टाइममा के अब बेसिकली त्यही त अब मोस्टली आइटी कम्पनीज हैन किन भन्दाखेरि हजुरले भने जस्तो लाइक रेकर्ड किपिङदेखि लिएर अब अहिले एक्जाम्पल भनेको जस्तो अब क्लाउड कम्प्युटिङ क्यान बी वान अफ द बेस्ट थिङ्स के जस्तो अब हामीले हैन अब इभन इफ आई हेभ टु टक अबाउट माइसेल्फ इज लाइक हाम्रो स्कुलको थुप्रै डकुमेन्ट्सहरू या कलेजको थुप्रै चिजहरू हामी आफ्नै पर्सनल सिस्टम ल्यापटपमा नराखेर स्कुल कलेजेसको सिस्टममा राखेछौँ भने भयो हैन तर अहिलेको टाइममा हामी जसरी अनलाइन त्यसरी एक्सेस गरेनौँ नि त कहिले पनि केही हामी प्रिपेयर्ड थिएन त्यो प्रिपेयर्ड नहुँदाखेरि चाहिँ बेसिकली अब मलाई के लाग्छ भन्दाखेरि दिस इज हाउ इट्स गोना इम्प्याक्ट के हैन अब नयाँ आउने बिजनेसहरू चाहिँ बेसिकली दे विल ट्राई टु सल्भ दोज प्रब्लम्स हैन अब आइटी विल बी समथिङ हैन अब हुन त आइटी नै ग्रो भइरहेको थियो अब आइटी इज समथिङ द्याट्स गन ग्रो अब अर्को पार्ट चाहिँ इभन लाइक हजुरले भने जस्तै लाइक पिपल आर गेटिङ कन्सियस विथ द फुड हैन सो मोस्टली लाइक इट मे गिभ अ बेटर इम्प्याक्ट टु द फार्मर्स अर्ग्यानिक फार्मिङदेखि लिएर अर्ग्यानिक एज यु सेड प्रिभियसली भेगन हैन that vegan thing might take अलिकति माथि उठ्न सक्छ होला है vegan industry as a whole हो हैन सो आजको यो सेसनमा चाहिँ हामीले हजुरको पर्सनल डे टु डे इम्प्याक्टको बारेमा कुरा गऱ्यौँ हजुरको यो गभर्नमेन्टले के गर्नुपर्छ बारेमा अलिकति कुरा गऱ्यौँ त्यसपछि यदि यो इफेक्ट चाहिँ अलिक धेरै लङ टाइमसम्म गयो भने कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा गऱ्यौँ हैन हामी थोरै चाहिँ पोजिटिभ साइडहरू पनि कुरा गऱ्यौँ त्यही अब कमिङ टु दिस पोइन्ट जस्तै I have a question for you again. Just for example, यदि यो सिचुएसन चाहिँ एक हिसाबको चाहिँ हल्ट भयो वा अलिकति नर्मल भयो भने अब चाहिँ यु बिङ एन प्रिन्सिपल अफ अ रेप्युटेड स्कुल अर्गनाइजेसनल लेभलमा चाहिँ तपाईँले के गर्नुहुन्छ होला अब चाहिँ अब बेसिकली प्रिपेयर्डनेसको लागि वा यो सिचुएसनलाई चाहिँ कोप अप गर्नको लागि चाहिँ
अब most importantly, like, first we will start with our own personal hygiene को part मा will become much more serious हैन. हजुर And more importantly is like, अब जे चिज पनि हामी documentation देखि लिएर सबै कुराहरू चाहिँ basically we will make sure that everything gets virtually transmitted हैन. हजुर अब हजुर अहिले पनि like, we have lot of applications के. So basically, स्कुल we will एप्लिकेसन्स have yeah, school applications. हजुर So not only having a school application, I think, like, now even it will be easier for parents to make them educated. के हाम्रो स्कुलको मेन थीम चाहिँ अब के हुन्छ भन्दाखेरि it's not just about the students, but we will also have to make sure that the parents are also are also provided some education or some, trainings जसले गर्दा चाहिँ हामी आइटीलाई चाहिँ प्रोडक्टिभ वेमा के इट्स लाइक, इट्स नट जस्ट अबाउट अब अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि वी आर डुइङ भर्चुअली कनेक्ट हुनको लागि चाहिँ बेसिकली वी आर युजिङ फेसबुक मेसेन्जर होइन. तर त्यसरी नै हाम्रो अर्गनाइजेसनको एपदेखि लिएर होइन त्यसरी नै लर्निङ प्लेटफर्मलाई चाहिँ वी विल मेक मोर भर्चुअल. अब यसले के देखायो भन्दा त अब आउने दिनमा त बेसिकली भर्चुअल थिङ विल गो मच हायर नि त. So that will be there, and then, like, even in individual level, which I think what we will that was my next next question. Individual level मा चाहिँ के गर्न सकिन्छ? अब individual level मा चाहिँ हजुरले भने जस्तो, like, basically it's not just about working, but again अघि हामीले डिस्कस गरे जस्तो, like, I think as an institution we will make sure that सबैको आफ्नो स्किल चाहिँ एउटा चिजमा मात्रै नभएर अर्को पोइन्टमा पनि बढाउन सक्ने हैन. हजुर हो त्यो के, लाइक, मेबी, लाइक, सेल्फ लर्निङ, सेल्फ एनहान्समेन्ट, यिनीहरू सबै कुरा गर्न सक्नु पर्यो. हजुर हो नि त्यो भएपछि, लाइक, हजुरले भने जस्तो अहिलेको अब सेमी स्किल र ओन्ली वान स्किल भएको मान्छेलाई गाह्रो थियो नि त होइन. अब त्यो चिजलाई कसरी एनहान्स गर्न सकिन्छ, आई थिङ्क, लाइक, इट्स अ बिग टपिक टु डिस्कस है. तर एटलिस्ट वी विल टेक अ हम्बल स्टेप अन द्याट. त्यो स्टेप त एउटा स्टेप सुरु गर्ने नै कुरा अगाडि बढाउने त हो नि होइन. सो अनि अब वी माइट नट बी हजुरले अघि नै भनेको वी माइट नट बी बेस्ट पर्सन टु टक अबाउट दिस, बट गभर्मेन्ट लेभलमा चाहिँ गभर्मेन्टले कस्तो खाले इनिसिएटिभ लिनुपर्छ यो सिचुएसनलाई चाहिँ ओभरकम भयो र नियर फ्युचरमा चाहिँ यो खाले क्राइसिसलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ व्हाट डु यु थिङ्क? I think अब गभर्मेन्टले आफ्नो पोइन्ट अफ भ्यूदेखि मेबी, लाइक, creating a lot of awareness program, and more importantly, like, learning ma, like, education ma, basically they have to spend a lot, so that, it's like kasto huncha bhanda it's not about the government, it's about the public who should be equipped ni ta. Basically अब अहिलेको पार्टमा if public is not equipped, the government cannot do anything, but government has a lot of role to make the people equipped. त्यसको लागि चाहिँ त्यो equipped गर्नुको लागि चाहिँ basically the government has to make sure that, there are lot of learning centers. अब not only that, but even, like, basic food supply देखि लिएर medical देखि लिएर health देखि लिएर यो सबै कुराहरुमा चाहिँ basically अब the level, we cannot transform anything overnight, but again we all, I think the government should take an initial steps to improvise on everything that we have. अनि गभर्मेन्टले एउटा रुल वा एउटा क्लियर रोड म्याप सहित आयो भने त पब्लिकले त त्यसमा त राम्रो इनिसिएटिभमा त नाइ भन्ने त रेयरै चान्स हुन्छ नि त हैन. तर इनिसिएटिभ लिनुपर्ने त अब हो ग्राउन्ड लेभलमा हामीले पनि लिनुपर्छ, तर एउटा भिजनरी तरिकाले त गभर्मेन्टले आइदियो भने चाहिँ बेस्ट हुन्छ नि त. हो अब एन्ड दिस इज द राइट टाइम फर गभर्मेन्ट अल्सो हैन. गभर्मेन्टलाई बेसिकली पहिला पब्लिकलाई, लाइक, त्यो अवेयरनेसको पार्टहरुमा त्यति इन्ट्रेस्ट थिएन भने चाहिँ now people are also getting conscious हैन. अब गभर्मेन्टले चाहिँ राइट, if they take a right step now, केही चिज पनि इम्प्लिमेन्ट गर्न चाहिँ सजिलो हुन्छ प्लस अझै एज सुन एज पोसिबल के हैन. नभए त हामी त अब भुइँचालो आएको 2 महिनापछि हामी सबै कुरा बिर्सिदियौँ हैन. सो सकेसम्म छिटो भइदियो भने चाहिँ बेस्ट हुन्छ. हस्, थ्याङ्क यू भेरी मच फर योर टाइम. सो हजुरलाई म धेरै धन्यवाद भन्न चाहन्छु. Thank you. It's my pleasure. Thank you. Thank you so much. Thank you. Bye bye.